सिकाइका सिद्धान्तहरू। यस अन्तर्गत व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद सम्बन्धमा जानकारीहरू लिएर आएको छु। यी जानकारीहरू शिक्षक लाइसेन्स, शिक्षक प्रतियोगिता तथा शिक्षकको बढुवा एवं शिक्षा अधिकृत प्रास लगायत शिक्षा शास्त्रका विद्यार्थीहरूलाई समेत उपयोगी हुनेछ। आउन सुरु गरौँ। व्यवहारवादी सिकाइ सिद्धान्त, बिहेभियरिजम लर्निङ थ्योरी। प्याभलोभको शास्त्रीय सम्बन्धन, स्किनरको कार्यपरक सम्बन्धन, थर्नडाइकको प्रयत्न र भूल, ग्याग्नेको तहगत सिकाइ, बान्डुराको सामाजिक वा अनुकरणात्मक सिकाइ आदिलाई व्यवहारवादी सिद्धान्तको रूपमा लिइन्छ। यो सिद्धान्तमा प्राणी तथा सिकारुको व्यवहार परिवर्तनमा जोड दिइन्छ। अभ्यास गरेर मात्र सिकाइ हुने धारणा राखिन्छ, अर्थात् यसमा चाहिँ अन्धाधुन्द अभ्यास ब्लाइन्ड प्र्याक्टिस गरिन्छ र सिकाइ हुन्छ। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धनबाट सिकाइ हुन्छ भन्ने मान्यता व्यवहारवादी सिकाइ सिद्धान्त लिन्छ। त्यसैगरी पुनर्बल रेन्फोर्समेन्टमा जोड दिन्छ अनि प्रतिक्रिया रेस्पोन्समा जोड दिन्छ र अभिप्रेरणामा जोड दिन्छ। यन्त्रवत सिकाइको धारणा अर्थात् सिकाइ यान्त्रिक रूपमा हुने भन्ने धारणा यसमा छ। त्यसैगरी अनुबन्धन तथा सिकाइ विस्तारै हुने मान्यता यस सिद्धान्तले राख्दछ। त्यसैगरी सिकाइ चाहिँ अंशबाट पूर्णको सिद्धान्त अनुसार हुन्छ भन्ने मान्यता राखिन्छ, अर्थात् पार्ट टु होल। अब अर्को कुरा रहेको छ संज्ञानवादी सिकाइ सिद्धान्त, कग्निटिभ लर्निङ थ्योरी। संज्ञानवादी सिकाइ सिद्धान्त यस अन्तर्गत चाहिँ के कस्ता सिकाइ सिद्धान्तहरू पर्दछन् त भन्दा संज्ञानवादी सिकाइ सिद्धान्तहरूमा इन्साइटफुल लर्निङ थ्योरी, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, यो चाहिँ वुल्फग्याङ कोहलरको हो। त्यसै गरेर प्रोडक्टिभ थिङ्किङ म्याक्स रेदिमरको, अनि साइन लर्निङ थ्योरी एडवर्ड चेस टलम्यानको, प्रोडक्टिभ डेभलपमेन्ट थ्योरी जेरोम सेमरबुर्नरको र टोपोलोजिकल थ्योरी कोट लेविनको। यी सिद्धान्तहरू संज्ञानवादी सिकाइ अन्तर्गतका सिद्धान्तहरूको रूपमा मानिन्छन्। यहाँ संज्ञानका सम्बन्धमा बुझ्नुपर्ने कुरा छ कि संवेदना जसले चाहिँ 5 इन्द्रियबाट प्राप्त हुने ज्ञान भनेर लिन्छ, यसलाई प्रथम ज्ञानको रूपमा लिन्छ, अर्थात् यो प्रथम चरण हो। अर्थात् 5 इन्द्रियबाट चाहिँ ज्ञान प्राप्त हुन्छ भन्ने कुरा हो यो प्रत्यक्षीकरण। यसमा नाम, पहिचान, व्याख्या, यो चाहिँ दोस्रो चरणमा नामको पहिचान गरिन्छ र व्याख्या गरिन्छ। र तेस्रो कुरा चाहिँ संज्ञान, सुझ, समस्या, समाधान, तेस्रो चरण हो यो। यहाँ चाहिँ समस्याको समाधान गरिन्छ। अब संज्ञानवादी सिकाइ सिद्धान्तको विशेषताहरू चाहिँ के रहेका छन् त भन्दा संज्ञानवादी सिकाइ सिद्धान्त एउटा मानसिक प्रक्रिया हो, अर्थात् सिकाइ चाहिँ एउटा मानसिक प्रक्रिया हो जसमा प्रत्यक्षीकरण, चिन्तन, धारण, तर्क, कल्पना आदि हुन्छ, जसमा चाहिँ अन्धाधुन्द अभ्यास ब्लाइन्ड प्र्याक्टिस गरेर सिकाइ हुँदैन भन्ने मान्यता यसले राख्दछ। र संज्ञानवादी सिकाइ सिद्धान्त चाहिँ पूर्णबाट अंशतिर यसको सूत्रको प्रयोग गरिन्छ, अर्थात् पूर्णबाट अंशतिर हुन्छ भन्ने मान्यता राखिन्छ यसमा। त्यसैगरी चेतनालाई नै सिकाइको मुख्य माध्यम मान्ने गरिन्छ। तार्किकवादबाट आएको यसमा चाहिँ तर्कले, अर्थात् यो तर्क, कल्पना, विचार, चिन्तन जसद्वारा चाहिँ संज्ञानवादी सिकाइ हुन्छ भन्ने मानिन्छ। प्रत्यक्षीकरणको मान्यता यसमा रहेको छ। त्यसैगरी सिकारु आफैमा चाख जगाई सक्रिय रूपमा समस्या समाधानमा सघाउनु यसको उद्देश्य रहेको छ। र सिकाइ यन्त्रवत नभई अचानक हुने मान्यता चाहिँ संज्ञानवादीहरूले राख्दछन्। अब रहेको छ सिकाइमा निर्माणवाद तथा रचनावाद, कन्स्ट्रक्टिभिजम। कन्स्ट्रक्टिभिजम थ्योरी जुन चाहिँ सिकाइमा निर्माणवाद वा रचनावादको नामले चिनिन्छ, यो संज्ञानवादी सिकाइ सिद्धान्तका मुख्य पक्षहरूको अंगीकार गर्दै विकसित गरिएको सिद्धान्त हो। जीन पियाजेलाई, अर्थात् जीन पियाजे जसलाई चाहिँ संज्ञानात्मक निर्माणवादी सिद्धान्तका प्रवर्तक मानिन्छ, त्यसैगरी सिकाइलाई जैविक पद्धति अर्थात् जैविक पृष्ठभूमिसँग जोडिएको भनेर यो निर्माणवाद रचनावादले मान्दछ, जसमा बाल विकाससँग बच्चाको बौद्धिक विकास र संज्ञानात्मक विकासलाई जोड्ने प्रयास गरिन्छ। निर्माणवादी सिकाइ सिद्धान्तहरू अन्तर्गत चाहिँ कुन सिकाइ सिद्धान्तहरू पर्दछन् त भन्ने सम्बन्धमा पियाजेको ज्ञानात्मक रचनावाद वा सृजनावाद,
थ्योरी अफ कग्निटिभ डेभलपमेन्ट, त्यसैगरी भिगोत्सीको सामाजिक सांस्कृतिक रचनावाद, भिगोत्सीज सोसियो कल्चरल कन्स्ट्रक्टिभिजम पर्दछन्। अहिलेसम्म तपाईले यो भिडियो अन्तर्गत सिकाइ सिद्धान्तहरूमा व्यवहारवादी सिकाइ सिद्धान्तहरू के हुन्, यिनीहरूका विशेषताहरू र यस अन्तर्गत पर्ने मुख्य सिद्धान्तहरू, त्यसैगरी संज्ञानवादी सिद्धान्त, तिनका विशेषता तथा त्यस अन्तर्गत पर्ने मुख्य सिद्धान्तहरू र सामाजिक निर्माणवाद तथा रचनावादका सम्बन्धमा मुख्य जानकारीहरू प्राप्त गर्नुभयो। र अब आउने भिडियोमा चाहिँ सिकाइको शास्त्रीय सम्बन्धन सिद्धान्त के हो, त्यसका प्रतिपादक को हुन्, अनि त्यसको शैक्षिक प्रयोग के छ र त्यसभित्रका महत्त्वपूर्ण याद गर्नुपर्ने कुराहरू के रहेका छन्, त्यसैगरी स्किनरको सिद्धान्त र कार्यपरक सिकाइ सिद्धान्त चाहिँ कस्तो सिद्धान्त हो, कार्यपरक सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्, अनि यसको शैक्षिक प्रयोग के हो, त्यसका मुख्य विशेषताहरू के हुन् भन्ने सम्बन्धमा जानकारी का साथसाथै सिकाइको प्रयत्न र भूल सिकाइ सिद्धान्त अर्थात् थर्नडाइकको सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त अर्थात् कोहलरको सिकाइ सिद्धान्त, त्यसैगरी पियाजेको सिकाइ सिद्धान्त लगायतका विभिन्न सिद्धान्तहरू चाहिँ क्रमैसँग तपाईले जानकारी पाउनुहुनेछ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, अनि तपाईलाई मनमा लागेका कुरा कमेन्ट गर्न र शेयर गर्न पनि नभुल्नुहोस् है।